जति पनि यो जापानमा ह्यान्ड क्यासको काम गर्नुहुन्छ उहाँहरूको लागि यो विशेष भिडियो जसले ह्यान्ड क्यास गर्नुहुन्छ उहाँहरूले त भिजा एप्लाई गर्ने बेलामा हाम्रो केही पनि देखिँदैन, हामीले त जाहिरो कार्ड दिएका छैनौँ भन्नुभएको छ र जसले त्यो हिसाबमा काम गर्नुभएको छ उहाँहरूको धेरैको केसहरू जाहिरो कार्ड नदिए पनि तपाईँहरूको भिजामा प्रब्लम आएर नेपाल गएको केसहरू मैले मात्रै होइन तपाईँहरूले पनि देख्नुभएको छ। त्यो कस्तो केसमा हुन्छ जसले क्यासको काम गरेको छ र त्यस्ता व्यक्तिहरू पनि नेपाल किन फिर्ता हुनु परेको छ विद्यार्थी भिजामा, त्यो बारेमा म आज हजुरहरूलाई बताउँछु। जस्तो तपाईँले एउटा ब्याङ्कको काम गर्नुहुन्छ एउटा क्यासको काम गर्नुहुन्छ, अब त्यो क्यासको काम हजुरले गर्दाखेरि तपाईँले जाहिर कार्ड नदिए पनि तपाईँको नाम तपाईँको जन्ममिति यदि त्यहाँ तपाईँले रजिस्टर गर्नुभएको छ भने तपाईँको जाहिर कार्ड नदिए पनि त्यो सबै डिटेलहरू जुन ठाउँमा तपाईँले काम गर्नुहुन्छ त्यो ठाउँबाट तपाईँको कोएक्सोमा पठाएको हुन्छ सिटी अफिसमा, अनि त्यसपछि सिटी अफिसले तपाईँको पठाएको हुन्छ त्यसरी थाहा हुन्छ इमिग्रेसनमा। र अर्को कुरो एकदमै महत्त्वपूर्ण कुरा म अब भन्न जाँदैछु, जुन तपाईँले भिजा एप्लाई गर्नुहुन्छ भिजा एप्लाई गर्दाखेरि तपाईँले अहिलेसम्म कहाँ कहाँ काम गर्नुभयो भनेर तपाईँले लेख्नुपर्छ त्यहाँनिर भिजा एप्लिकेसन फर्ममा। तपाईँले लेख्दाखेरि त्यो काम गर्ने कम्पनीको नाम अनि त्यो कम्पनीको एड्रेस पनि लेख्नुपर्छ क्या त्यहाँनिर। तपाईँले क्यासमा काम गर्नुभएको छ त्यो कम्पनीको नाम लेख्नुभएको छ एड्रेसहरू लेख्नुभएको छ भने त्यहाँबाट पनि धेरैजनाको खाकुनिनमा परेर धेरै काम गरेको रहेछ भनेर पनि नेपाल फिर्ता भएको केसहरू छ। यो हुँदाखेरि एकदमै महत्त्वपूर्ण कुरा म अहिले के भन्न चाहन्छु भन्दा तपाईँ क्यासमा काम गरेको छु भनेर ढुक्क नहुनुहोला। अब ब्याङ्कमा गरेको छु मैले त 28 घन्टाभन्दा बढी छ ब्याङ्कमै दिएछु भनेको पनि भिजा आएको तपाईँले देख्नुभएको छ। यो इमिग्रेसनले कतिखेर तपाईँलाई खाकुनिन गर्छ त्यहाँनिर डिपेन्ड हुन्छ। अब ब्याङ्कमै दुईवटा ब्याङ्कको चुचुहरू पठाएर काम गरेकाको पनि भिजा आएको केसहरू छ। अब क्यासमा काम गरेको खाकुनिन गर्दाखेरि त्यो परेको खण्डमा तपाईँको क्यासमा गरे पनि तपाईँको 28 घन्टाभन्दा बढी देखिन्छ, अब यस्तो केसहरू छ। त्यो हुँदाखेरि मेरो सुझाव मेरो सल्लाह तपाईँले जुन इमिग्रेसनमा भिजा एप्लाई गर्दाखेरि कुन ठाउँमा काम गर्नुभयो योभन्दा अगाडि भनेर लेख्नुपर्छ। त्यहाँनिर एड्रेसहरू चाहिँ मिस्टेक नगर्नुहोला, एड्रेसहरू अलिकति मिस्टेक गर्नुभयो भने तपाईँले त्यसपछि त्यो कम्पनीलाई खाकुनिन गर्छ अथवा तपाईँलाई नै फोन हान्छ यस्तो कुराहरू आउँछ। र अर्को सकेसम्म चाहिँ तपाईँले 28 घन्टाभन्दा बढी काम नगर्नुहोला र क्यासको काम गरेको छु भनेर ढुक्क पनि नहुनुहोला भन्न चाहन्छु।